आदरणीय गायक राजेश पायल राईज्यूलाई यहाँबाट सिधा सिधा फोन गरेर सत्य तथ्य यथार्थ कुरो बुझ्ने कोसिस गर्छु। राजेश पायललाई किन पक्राउ गर्नु पर्यो? तपाईले भखरै भन्नुभयो, तपाईलाई मैले भनिरहेको छु, नेपालको कानुन यस्तो छ, यहाँ काहीँ उजुरी पनि परेको छैन, केही पनि भएको छैन। उहाँहरूको प्रेम सम्बन्ध चोखो प्रेम सम्बन्ध होला, भोलि आएर एकछिनको लागि त्यो केटीले पनि केटाले पनि, केटा भन्नाले राजेश पाल भाइ, केटी भन्नाले समथिङ, उहाँहरू दुवैजनाले होइन यो हाम्रो आफ्नो प्राइभेसी हो, तपाईँहरूलाई के मतलब भनिदियो भने यसमा हामीले जवाब दिने ठाउँ हुँदैन। राजेश पायल राईको जसरी यो समाचार है, त्यसमा कुनै अनौठो नौलो मान्नुपर्ने केही छैन। होइन, अनौठो र नौलो यस मानेमा भयो कि राजेश पायल राईले विवाहको कार्ड बाँड्नु होला, जन्ती बाख्रा खाउँला, ब्यान्ड बाजामा नाचौँला, पार्टी भोज गरौँला भनेर बस्नेहरूको चाहिँ नौनारी गरे। लिभ इन रिलेसनमा रहेर बर्बाद भएका मान्छेहरू पनि तपाईँले देख्नुहुन्छ, जस्तो लिभ इन रिलेसनमा उनीहरू बसे तर पछि मनमुटा भयो भने केटीले उजुरी हालेको घरमा बलात्कार मुद्दामा जेल परेका मान्छे मैले धेरै भेटेका छु। गलत गरे भन्न खोज्नु भएको? ए बाबा, उनीहरूको मन मिल्यो, उनीहरूले एकअर्कालाई मन पराए, उनीहरू एकअर्कासँग आबद्ध भए, बच्चा जन्माए, त अब श्रीमान श्रीमतीको स्ट्याटस पनि कायम गर्न सक्छन्। आजै हतार हतार हजुआमा त्यो राजेश पायलकै हो, लौ सन्तान जन्माएछन्, नाम यो राख्नु, न्वारण गर्ने ज्योतिषी पनि अथवा पण्डित पनि मै पठाइदिउँला, विवाहको भतेर पनि मै लगाइदिउँला भन्ने टाइपले हतारमा हामीले व्याख्या विश्लेषण गर्नु हुँदैन। पहिलो कुरो, अमेरिकाबाट राजेश पायल भाइ आउने बित्तिकै उनले के भन्नेछन् यो कुरा पहिलो महत्त्वपूर्ण हो। उहाँको एउटा कुरो म तपाईँलाई भनिदिन्छु, उहाँको यो अफियरको विषयमा गाइरो गइरो अहिले होइन, उहिले सुनिएको हो, उहिले अघि अगाडि नै त्यो कुरा तपाईँले अघि पनि गर्नु भएको छ। खास मैले भन्नु खोजेको चाहिँ यो लिभिङ टुगेदर सम्बन्धी चाहिँ नेपालमा पनि कानुनहरू बन्नुपर्छ, यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भन्नेमा चाहिँ तपाईँको मत के छ? त यो भन्नु अगाडि म के भन्छु भने, एकजना मलाई प्याङ्क गर्ने एउटा ब्राह्मण पत्रकार कन्याले उहाँमाथि रफु चक्कर चलाउन खोजेको, तर उहाँ र उहाँको ऱ्याङ्कको ठ्याङ कति मिल्यो, अब हुन त कतिपय मिडियाले भाउजू भन्दै बोलाएको राजेश पायल राईसँगै भिडियो बनाउँदा, यो पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म यो विषयमा धेरै टिक्का टिप्पणी गर्न चाहन्न, उहाँको पर्सनल म्याटर हो। जहाँसम्म यो लिभ इन रिलेसनको लिगल स्टाटसको कुरो तपाईँले गर्नु हो, यसमा यस्तो हुन्छ, जस्तो कुनै पनि कुरा नि सम्बन्धित पक्षले उजुरी नहालेसम्म अथवा आपत्ति नगरेसम्म अरूले यसमा इन्टरफेयर गर्न सक्दैन। र एउटा बाध्यता के होला भने, राजेश पायल भाइको पनि त शत्रुहरू होला, उहाँको पनि कसले पक्राउ गर्ने राजेश पायल भाइलाई? त्यस कारणले गर्दाखेरि उहाँलाई एक हिसाबले भन्नुपर्दा म्यारिज सर्टिफिकेट बनाउन गाह्रो होला एकछिनको लागि। त्यही भएर कानुनी रूपमा नदेखिएर पनि जीवनभर प्रेम गर्न त प्रेम गर्न, सँगै रहन कसैले, कुनै इन्द्रेका बाउ चन्द्रले छेक्न सक्दैन। खबरदार, राजेश पायल भाइलाई कसैले जेल हाल्छु भन्छ भने त्यो अपराधी हो, त्यसले यो खालको दृष्टता नगरोस्। किनभने राजेश पायल भाइले कसैको छोरी चेली ताकेको छैन, कसैको घर भाँडेको छैन, र उहाँको चोखो प्रेम हो, उमेर बाधक भयो भन्दैमा त्यो प्रेम टुट्दैन। यदि प्रेम हो भने अब उहाँले त स्वीकार्न किन मिलेन भने एउटा कुसुलीले भनिदेला एज ग्याप यति छ भन्ने बित्तिकै उहाँ त फस्नुभयो, आयो निधरी तेरो काल भन्ने स्थिति हुने हुनाले राजेश पायल भाइज्यूको बोलबोल माछा मुखभरि पानीको स्थिति भएको होला। त्यस कारणले गर्दाखेरि 26 वर्ष 30 वर्ष आदि इत्यादि उमेरको ग्याप भन्ने कुरा आयो जहाँसम्म। अब यसमा मलाई जहाँसम्म लाग्छ 20 भन्दा बढी नै ग्याप हो भने उहाँलाई कानुनी रूपमा अप्ठ्यारो परेकै हुनाले परिबन्धमा उहाँ पर्नुभयो। घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस, कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.np। प्रयास मीडिया, तपाईकै लागि, तपाईकै लागि। दर्शकबिन स्वागत छ, यतिखेर मसँग कुराकानी गर्नको लागि भाइरल म्यान, युवा व्यक्तित्व, प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, सबैलाई बडा दसैँको हार्दिक मङ्गल भए शुभकामना। आज हामी विशेष गरी राई इज किङ भनेर उपनामले पनि चिनिने र नेपालको सुगम सङ्गीतमा असाध्यै चर्चा कमाउनुभएका राजेश पायल राईको विषयमा कुराकानी गर्दैछौँ। उहाँको विषयमा बाहिर आएको कुराहरू त तपाईँलाई पनि थाहा भइसक्यो होला होइन, विवाह नगर्दै बच्चा सहितको समाचार आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
राई इज किङ मलाई लाग्छ एकदमै सर्वाधिक उपयुक्त उपमा हो. उहाँलाई यो ताज पहिरिने अधिकार छ. सुगम सङ्गीतमा नारायण गोपालको परम्पराको पछिल्लो कडी भनेको राजेश पाल भाइ, रामकृष्ण रकाल, एम बराल र सुगम पोखरेलजीहरू नै हो. र त्यसमा पनि भर्सटाइल गायक जुन बिटमा पनि गाउन सक्ने, जस्तो फास्ट ट्र्याकमा पनि गाउन सक्ने, लो बिटमा पनि गाउन सक्ने, पप स्टाइलको पनि अलिकति रक स्टाइलको पनि, सागर सबी चोखो माया तिमीलाईदेखि मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, कुहिरोले ढाक्यो संसार मेरो, यस्ता यस्ता एकदमै राम्रा गीतहरू गाउन सक्ने र नेपाली सिनेमामा पनि उदुमै मचाउने एउटा व्यक्ति जो सिनेमामा पनि र सुगम आधुनिक सङ्गीतमा पनि एकसाथ जम्न बहुत गाह्रो छ. त्यो व्यक्ति भनेको राई इज किङ, माझ किराँतमा जन्मिएको एक देशभक्त हुनहार गायक राजेश पायल भाइजी हो. जहाँसम्म उहाँको व्यक्तिगत जीवनको कुरा छ, हामीले यसलाई समाजशास्त्रीय मानवशास्त्रीय ढङ्गले गहिरोसँग इन्टरप्रिटेसन गऱ्यौँ भने, गरेनौँ भने हामी समस्यामा फस्ने खतरा हुन्छ. जस्तो उहाँ कल्चरली एउटा उदार समाजमा हुर्किनुभयो जहाँ प्रेम, जीवन, यौन जस्ता कुराहरू फ्रिडमका साथ लिइन्छ. त्यो कन्जर्भेटिभ सोसाइटी होइन. उहाँ मास किराँतको त्यो पनि हुनी खाने वर्गमा जन्मिनुभयो. उहाँको पिताजी पोलिटिकली धेरै इस्टाब्लिज मान्छे हो, फरक विचारधारामा भए पनि. र उहाँको सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने, उहाँले एक हिसाबले समाजवादी विचारधारा र प्रोग्रेसिभ विचारधारा अप्नाउनु भएको छ. र स्पष्ट रूपमा चाहे हाम्रो स्वाध्याय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूसँगको रमाइलो भेटघाटको कुरा होस्, चाहे प्रचण्ड माधव नेपालसँग उहाँले गरेका भेटघाटका कुराहरू हुन्, उहाँ प्रगतिशील र समाजवादी एजेन्डामा अडिनु भएको छ. उहाँको त्यो अर्को थप विशेषता. तेस्रो कुरो के हो भने, उहाँको पासपोर्टमा यस्ता पानाहरू छैनन् जहाँ भिजा नलगाएको होस्. कतिवटा पासपोर्ट सिद्धिसक्यो नेपालबाट अन्तर्राष्ट्रिय कन्सर्टमा सबभन्दा बढी सहभागी हुने उहाँ नै हो. र हामीले कुराकानी गर्दा पनि उहाँ प्राय छ महिना विदेश, छ महिना देशमा हुनुहुन्छ. त्यसकारण फेरि छ महिनामा पनि उहाँलाई भेट्न मुस्किल कस्तो छ भने, दिउँसो तपाईँले 12-1 बजीसम्म उहाँलाई फोन नगर्दा पनि हुन्छ. त्यो बेलासम्म उहाँ मस्त निन्द्रामा हुने हो नि त. त्यसकारण उहाँ एकदमै प्रोफेसनल, एकदम इन्क्लुसिभ टाइपको. मेरो त उहाँले यो वर्ष जन्मदिनै मनाइदिनु भयो, तपाईँले देखिहाल्नु भयो. मेरो उहाँसँग गहिरो दोस्ती छ र जहाँसम्म अहिले नेपाल प्रेस लगायतका केही अनलाइन मिडियाहरूले, न्युज पोर्टलहरूले र केही युट्युबहरूले, केही सोसियल मिडियाहरूले एकजना राई चेलीसँग जोडेर अविवाहित भएकै अवस्थामा लिभिङ टुगेदर बस्नुभयो र त्यहाँबाट एउटा पुत्र लाभ भयो भनेर अब यो टिकटकमा पनि आइरहेछ. अब तिनै युवतीले पनि पोस्ट गरेको टिकटक पछि हटाउन लगाइयो आदि इत्यादि पनि भनिएको छ. र यस ढङ्गले न्युज सम्प्रेषण भइसकेपछि कतिपय कुसुलेहरूले चाहिँ लौ व्यत्यास पऱ्यो, 70 वर्षको शिव शर्मा ब्राह्मणसँग 7 वर्ष गोमा ब्राह्मणीले लगनगाँठो गाँसे जस्तै, राजेश पाल भाइ 46 भनेको छ तर उहाँ 46 होइन, 46 त मै पुगिसकेँ. मेरो विचारमा उहाँ 50 इयर्स ओल्ड, 3-4 वर्ष जेठो होइन, उहाँ 50 वर्षको हुनुहुन्छ मेरो अनुमानमा. कम्ती अहिलेको जस्तो राई थर्की भनेर जोडिएको युवती हुनुहुन्छ, उहाँ चाहिँ 30 वर्ष कान्छे मिडियाहरूमा आए अनुसार त 26 वर्ष कान्छे, उहाँ 20 वर्ष हुनुहुँदो रहेछ. तपाईँको विचारमा त्यसो भए उहाँ 30 वर्ष कान्छे? मैले सम्झिएसम्म उहाँ 2030 सालको, मैले सम्झिएसम्म 30 सालभन्दा बढी हुन सक्नुहुन्छ, कम चाहिँ हुँदै होइन. किन माया प्रेममा त उमेरले छेक्दैन नि, तपाईँले किन बढाउन चाहनु? एभ्रिथिङ इज पोसिबल इन वार एन्ड लभ, हियर इन लभ एन्ड वार भनेर विलियम सेक्सपियरले त्यतिकै भनेको छैन. अर्को कुरो के छ भने, माया प्रीति लगाउने कुरामा तपाईँले आजभन्दा 3-4 वर्ष अगाडि इलामको एउटा कन्याको कहानी तपाईँलाई थाहा छ. त्योभन्दा अगाडि राजेश पाल राईलाई चाहिँ तपाईँ कसरी शुभकामना दिनुहुन्छ, बधाई दिनुहुन्छ कि, किनभने पुत्र लाभ भएको छ, दसैँको बेला छ यति बेला, पक्नु न, हतार नगर्नु. दसैँको शुभकामना दिनै बाँकी छ, अरू शुभकामनाहरू पनि बोनसमा दिउँला. एकजना लिम्बू बाजेले आफ्नो नातिनी उमेरको एउटा युवतीसँग लगनगाँठो जोड्दा त्यसले सनसनी मचायो.
मैले पनि पूर्वमा गएर भेटेँ उहाँहरूलाई होइन त्यहाँको लगभग भेलु बाजेकै स्ट्याटसमा हुनुहुन्छ यो राजनीतिक विषय होइन अलिक विषय केन्द्रित भएर पहिलो कुरो के हो भने राजेश पाल भाइ आफैले पनि मैले विवाह गरेँ लौ जन्ते बाख्रो खान दाँत तिखार्नुहोस् अथवा ल है तपाईँलाई निम्ता छ भनेर आफ्नो हितेरी मितेरी इष्टमित्र वा यसलाई विवाहको भोजभतेर नगरे पनि कानुनी वैधानिकता दिएको अवस्था होइन पहिलो कुरो त यो न्युजको सत्यापन बुझ्नको लागि खुद राजेश पाल भाइ नै पहिलो व्यक्ति हो जसलाई हामीले टेलिफोन गर्ने कोसिस गऱ्यौँ तर उहाँ अमेरिकामा हुनाले उहाँसँग टेलिफोन लागेन होइन उहाँ नेपाल आउन साथ म त उहाँको मुख मेरो कान नभइकन म कुनै पनि कुरा विश्वास गर्दिनँ जस्तो त्यही त नेपालमा त लिभिङ टुगेदर सम्बन्धी कुनै त्यस्तो वैधानिक कानुन केही बनेको छैन संविधानमा केही ती कुराहरू व्यवस्था छैन त्यो हिसाबले लिभिङ टुगेदरलाई जायज मान्न त सकिँदैन नि होइन यो जायज नाजायज भन्ने कुरो छोडिदिनुहोस् किनभने दुवैजना अविवाहित तपाईँलाई थाहा छ त्यसो त यो प्रेम जीवन आदि इत्यादिको विषयमा राजेश पाल भाइ कन्ट्रोभर्सीमा जोडिएको आजदेखि होइन मलाई लाग्छ मेरो पुरानो सम्झना उहाँ 2050 सालतिरै उहाँको प्रेमका किस्सा कहानीहरू अखबारमा छापिन्थे अब को कोसँग थिए ती हजुरआमा बनिसक्यो होला नि तिनीहरूको नाम लिएर यहाँ सम्भव भएन साँच्ची भने हजुरआमा हुने उमेर हो नि त अहिले त 50 सालमा विवाह गरे भए त राजेश पाल भाइ 30 सालको 20 वर्षको हुनुहुन्थ्यो उहाँ त नातिको बाउ हुने बेला भइसक्थ्यो नि त अहिले त्यस कारणले अब हजुरआमा हुन लायक भइसकेका ती जमानाका युवतीहरूसँग उहाँको अफेयर त्यो बेलामा पनि हिरोइन सुप्रसिद्ध मोडलसँग उहाँको नामहरू अखबारमा छापिन्थे मलाई सम्झना छ नाम नभनौँ है फेरि किनभने उहाँहरू विवाहिता हुनुहुन्छ सबैजना प्राय अब मोस्ट इलिजिबल दासर उहाँको मिता राजेश हमाल जो राजेशै नाम छ उहाँको विवाहको जन्ते बाख्रो उहाँ खान जाँदाखेरि धेरैले उहाँलाई पनि भविष्यको लागि अग्रिम बधाई र शुभकामना है अब अर्को राजेशको विवाह हामीले प्रतीक्षा गरेका छौँ भनेका थिए अब एकजना अधिकारी थरको नायिका अर्को थापा थरको नायिका बहुचर्चित नायिकासँग पनि कहिलेकाहीँ उहाँको नाम जोडियो यसो घाइरो गएर के सुनिन्थ्यो भने उहाँ यतापट्टि अलिकति मूलवासी मङ्गलवासी भन्दा पनि बाहुन छेत्रीतिर ससुराली बनाउन अलिक लालायित भएको हो कि भन्ने पनि देखिन्थ्यो त्यतिखेर तर आज आएर ठिक त्यस्तो भन्नुभएको थियो र तपाईँ त्यसरी गाइ थियो त धेरै हल्लाहरू गसिपहरूको पछाडि दौडिनु त हुँदैन तर तपाईँलाई एउटा कुरा म भनिदिन्छु जस्तो एन्टी रेस अथवा अपोजिट रेसप्रति मान्छेको आकर्षण हुन्छ बाहुन छेत्रीको मङ्गोलियन नस्लको बाहुन छेत्रीप्रतिको अपोजिट प्रतिको आकर्षण हुन्छ यो रेसियल अट्र्याक्सन होइन अपोजिट अट्र्याक्सन हुन्छ डेफिनेटली यो उहाँमा पनि लागु होला जस्तो लाग्छ मलाई खैर अब उहाँले भोलि आएर विवाह गर्नु होला सिन्दुर पोते लगाउनु होला अथवा उहाँहरूले विवाह नगरिकन त्यो बच्चा हुर्काउनु होला उहाँले त्यो बच्चालाई आफ्नो त्यो बच्चाको बाबुको नाममा नागरिकता बनाउनु होला अथवा अहिले त आमाकै नाममा पनि बनाउन सकिन्छ त्यसकारण उहाँहरू दुवैजना राजी खुसी हुनुहुन्छ भने अब लानीले लान्छु भनिसक्यो कि सकेन जानीले जान्छु भनेकी छिन् कि छैनन् कतिपय के हुन्छ भने तपाईँलाई एउटा कुरा बताइदिउँ हामीले महान आदर्शको प्रतीक मान्ने काल मार्क्सका पनि बतासे सन्तान थिए जो कुरा जेनी मार्क्सलाई थाहा थियो तपाईँलाई भनिदिउँ युरोपमा त्यो कल्चर उहिलेदेखि थियो लिभ इन रिलेसन भनेको अपराध वा पाप होइन त्यसलाई तपाईँ कसरी मेन्टेन गर्नुहुन्छ र तपाईँ कुन सोसाइटीमा हुर्किनु भएको राजेश पाल राईको जसरी यो समाचार है त्यसमा कुनै अनौठो नौलो मान्नु पर्ने केही छैन होइन अनौठो र नौलो यस मानेमा भयो कि राजेश पाल राईले विवाहको कार्ड बाँड्नु होला जन्ते बाख्रो खाउँला ब्यान्ड बाजामा नाचौँला पार्टी भोज गरौँला भनेर बस्नेहरूको चाहिँ नौनारी गरेकै हुनसक्छ होइन मेरो त केही त्यस्तो सपना होला नि त होइन आइएम सो ह्याप्पी किनभने राजेश पाल राईज्यूले यदि उहाँले वैधानिक ढङ्गले भोलि जन्ते बाख्रो ढाल्ने गरी विवाह गर्नुभयो भने मलाई छुटाउनुहुन्न बोलाउनुहुन्छ यो मलाई थाहा छ तर अर्को कुरा के छ भने अब हाँसी खुसी छ होइन उहाँको एउटा कुरो म तपाईँलाई भनिदिन्छु उहाँको यो अफियरको विषयमा घाइरो गइरो अहिले होइन उहिले सुनिएको उहिले अघि अगाडि नै त्यो कुरा तपाईँले अघि पनि गर्नुभएको छ खास मैले भन्नु खोजेको चाहिँ यो लिभिङ टुगेदर सम्बन्धी चाहिँ नेपालमा पनि कानुनहरू बन्नुपर्छ यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भन्नेमा चाहिँ तपाईँको मत के छ त यो भन्नु अगाडि म के भन्छु भने एकजना मलाई प्याङ गर्ने एउटा ब्राह्मण पत्रकार कन्याले उहाँमाथि रफु चक्कर चलाउन खोजेको तर उहाँ र उहाँको ऱ्याङ्कको ठ्याङ कति मिल्यो अब हुन त कतिपय मिडियाले भाउजू भन्दै बोलाएको राजेश पाल राईसँगै भिडियो बनाउँदा यो पनि तपाईँलाई थाहा छ त्यस कारणले गर्दाखेरि म यो विषयमा धेरै टिक्का टिप्पणी गर्न चाहन्न उहाँको पर्सनल म्याटर हो जहाँसम्म यो लिभ इन रिलेसनको
लिगल स्टाटसको कुरा तपाईँले गर्नुभयो. यसमा यस्तो हुन्छ, जस्तो कुनै पनि कुरा नि सम्बन्धित पक्षले उजुरी नहालेसम्म अथवा आपत्ति नगरेसम्म अरूले यसमा इन्टरफेयर गर्न सक्दैन. उहाँले यसलाई वैधानिकता दिनुहोला, मैले आशा गरेका छु, यो सम्बन्धलाई लेजिटिमेसी दिनुहोला, अथवा उहाँहरू दुवैको सल्लाह जोड्न खोजे चाहिँ सरकारले नै कानुन बनाएर यसलाई वैधानिकता दिने कुराहरू अगाडि बढाउँदा चाहिँ के हुन्छ, अथवा तपाईँको मत चाहिँ यसमा के छ भन्न खोज्नु खोजेको क्या, मैले बुझ्न खोजेको कि अब वैधानिक दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्नु खोजेको क्या मैले. यस्तो छ, जस्तो आदिवासी जनजाति मङ्गलवासीमा वैधानिकता नदिए पनि यो कुराले कुनै त्यस्तो आस त्रास अथवा खतरा निम्ताउँदैन. त्यो सोसाइटी विशेषलाई हेर्नु न, बाहुन छेत्री होइन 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 अलिकति सङ्कीर्णताको कुरा गर्दैछु, तर बाहुन छेत्रीको कम्युनिटी अलिकति कन्जर्भेटिभ प्लस अलि रिजिट हुनाले यो सोसाइटीमा चाहिँ यसले भाँड भैलो लगाउन सक्छ. किनभने तपाईँलाई थाहा छ, बतासे सन्तानले आफ्नो पिता 5-7 वर्षमा होस खोलेपछि खोजिहाल्छ. र याद गर्नुहोला अर्को कुरो, राजेश पायल भाइज्यूले यसलाई कसरी म्यानेज गर्नुहुन्छ. पहिलो कुरो त यो कुरो सरकारले चाहिँ के गर्नुपर्छ, यसलाई वैधानिक दिनुपर्छ भन्ने पक्षमा चाहिँ तपाईँ हुनुहुन्छ हुनुहुन्न भने अझै कुरो आएन. होइन, नारीवादीहरूले फेमनिस्टहरूले त यसलाई वैधानिकता दैनन् दियर तत्काल. सरकारले चाहिँ के गर्नु, अब सरकार त यस्तो गैर जिम्मेवार सरकार छ, कुनै मानवता छैन, कुनै संवेदना छैन. यस्तो सरकारले के गर्नुपर्छ भन्ने विषयमा मैले के भनौँ, नेकपा एमालेको सरकार छैन, केही छैन. तर एमालेको सरकार आयो भने चाहिँ यसलाई के गर्नु, होइन यसले दुईवटा समस्या निम्ताउँछ. हेर्नुहोस्, जस्तो लिभ इन रिलेसनको साइड इफेक्ट के हो, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो. लिभ इन रिलेसनमा रहेर बर्बाद भएका मान्छेहरू पनि तपाईँले देख्नुहुन्छ. जस्तो लिभ इन रिलेसनमा उनीहरू बसे तर पछि मनमुटाव भयो भने केटीले उजुरी हालेको भरमा बलात्कार मुद्दामा जेल परेका मान्छे मैले धेरै भेटेको छु. सुन्नुहोस्, अर्को कुरो के छ भने त्यो रिलेसनमा बस्दा बस्दै केटा वा केटी स्वित्त भागिदिने अनि अर्को पक्षको बिजोग हुने पनि मैले देखेको छु. त्यसकारण यो मानव दुनियाँमा भएका अनगिन्ती विविधताहरूलाई हामीले समाजमा समेट्नुपर्छ. मलाई जहाँसम्म लाग्छ यसलाई कानुनले वैधानिकता दिने कुरा भनेको चाहिँ कस्तो हो भने, तिमीहरू लिभ इन रिलेसनमा रह्यौ अब सिन्दुर पोते गर अथवा कोर्टमा गएर म्यारिज गर भने न हो. जस्तो कतिपय बुझाइ त यो छ नि त, जस्तो लिभिङ टुगेदर बस्दा चाहिँ एकअर्कालाई बुझ्ने राम्रो अवसर पाउँदा भोलि जिन्दगी पनि सहज हुन्छ भन्ने तरिकाले हुन्छ. एकचोटि विवाहपछिको सम्बन्ध पनि त राम्रै हुन्छ अथवा सफल नै भइन्छ भन्ने ग्यारेन्टी त हुँदैन नि त. त्यही हिसाबले एकअर्कालाई बुझ्ने अवसर पनि त हो नि त लिभिङ टुगेदर. बाबा, त्यसको लागि प्रेम नै काफी छ. प्रेम सम्बन्धमा एकअर्कालाई बुझ्न सकिन्छ है. अब अर्को कुरो के हो भने, प्रायः हाम्रो विवाहहरू हेर्नुहोस् लिभ इन रिलेसनमा रहेको धेरै टुटे, प्रेम सम्बन्धहरू धेरै भाँडिए, तर यो माघी विवाह चाहिँ भागी विवाहभन्दा बढी टिक्यो. यसको कारण के होला, यसमा के हुन्छ भने, फोकटिया झुटो आश्वासन र जुनतारा खसाल्ने आश्वासन हुँदैन यसमा. दोस्रो कुरो, अभिभावकले यसमा फुल जिम्मेवारी लिएको हुन्छ. जस्तो मेरो सन्तानको मैले विवाह गरिदिनु पऱ्यो भने म माघी विवाहलाई बढी प्रायोरिटी दिनेवाला छु. मेरो आफ्नो कुरा गर्नुहुन्छ भने, यो प्रेम सम्बन्ध भने एक प्रकारको उत्तेजना र अतिशयोक्ति र अतिरञ्जित कुरो. अब केटीले केटालाई सलमान खान सोच दिने, राजेश हमाल, केटीले चाहिँ अब केटाले केटीलाई फेरि कटरिना क्याफदेखि के अधिकारी सम्झिने खतरा हुन्छ. त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, यो जुन ढङ्गको अहिले लिभ इन रिलेसनमा रहेर समझदारी बिल्डअप भएन भने के गर्ने, एक्सपोज भयो भने के गर्ने, उसलाई कसले विवाह गर्ने, विवाहपछि त्यो खर्च गरेर छुट्टिनुभन्दा त अगाडि नै छुट्टिएको पेज होला नि त. होइन, यो धेरै लम्बेतान 12-27 कुरो गर्नुभन्दा पनि नेपालमा विवाह भन्ने संस्थालाई वैधानिकता दिइएको छ. त्यसैले विश्वास गरौँ, विवाह भन्ने संस्था बाहेक दायाँ बायाँ गऱ्यो भने, अब भन्नेले त रेड लाइट एरिया चलाउँ पनि भन्देला नि. त्यो रेड लाइट एरियातिर नजाउँ, हामी राजेश पायल राईकै विषयमा केन्द्रित रहेर कुराकानी गरौँ. तपाईँले चाहिँ यसले चाहिँ समाजमा भाड भैलो निम्त्याउन सक्छ र समस्याहरू, जटिल समस्या आउन सक्छ भनिरहँदा, एउटा नेपाली सङ्गीतमा तहल्का मचाएका लेजेन्ड गायकको त यसरी आयो त बाहिर, होइन यही हिसाबले त यसलाई त तपाईँले त अब कसरी, होइन यसमा मल्टी कल्चरमा जानुपर्छ तपाईँ. जस्तो यसमा सोसियल डिस्टेन्स गलत गर्यो भन्न खोज्नु भएको ए बाबा, उनीहरूको मन मिल्यो, उनीहरूले एकअर्कालाई मन पराए, उनीहरू एकअर्कासँग आबद्ध भए, बच्चा जन्माए, त अब श्रीमान श्रीमतीको स्ट्याटस पनि कायम गर्न सक्छन्. अथवा त्यसलाई तपाईँको सुझाव सल्लाह चाहिँ के छ, भोलि आएर एकछिनको लागि त्यो केटीले पनि केटाले पनि, केटा भन्नाले राजेश पाल भाइ, केटी भन्नाले समथिङ, उहाँहरू दुवैजनाले होइन यो हाम्रो आफ्नो प्राइभेसी हो, तपाईँहरूलाई के मतलब भनिदियो भने यसमा हामीले जवाफ दिने ठाउँ हुँदैन. तर यसको रिस्क फ्याक्टर के हुन्छ भने,
भोलि राजेश पायल जस्तो लेजेन्ड गायकलाई केटी पक्षले कहीँ दायाँमा छेसिक्को गऱ्यो भने उहाँलाई अलिकति समस्या पर्न सक्ने सम्भावना कानुनी रूपमा चाहिँ हुन्छ। त्यसलाई उहाँले वैधानिक रूपमा विवाह गर्नुहोस् भन्ने तपाईँको सुझाव के थाहा हामीलाई कोर्ट म्यारिज गरेका छन् कि अथवा यो रिउमर मात्रै हो कि यहाँ त के छ भने भिडियोमा अथवा अडियोमा अथवा फोटोमा अर्काको बच्चा समाए पनि उसैको भनिदिने चलन पनि छ। अब फ्यान फलोअर्सहरूसँग अँगालो मारेका पनि हुनसक्छन्। त्यसरी भोलि उनले इन्टरप्रिटेसन गरे भने हाम्रो मुखमा भोटे ताल्छ लाग्छ। त्यस कारणले गर्दाखेरि आजै हतार हतार हचुवामा त्यो राजेश पायलकै हो र सन्तान जन्माएछन् नाम यो राख्नु न्वारण गर्ने ज्योतिषी पनि अथवा पण्डित पनि मै पठाइदिउँला विवाहको भतेर पनि मै लगाइदिउँला भन्ने टाइपले हतारमा हामीले व्याख्या विश्लेषण गर्नु हुँदैन। पहिलो कुरो अमेरिकाबाट राजेश पायल भाइ आउने बित्तिकै उनले के भन्नेछन् यो कुरा पहिलो महत्त्वपूर्ण हो किनभने अब समाचारलाई विश्वास गर्ने हो भने त्यो सम्बन्धलाई उनले बाहिर ल्याउनै चाहेका छैनन् भन्ने देखियो नि त। टिकटक डिलिट गर्न लगाएका छन् ती पोस्टहरू बाहिर नआउन् भन्ने चाहेका छन् भन्ने बित्तिकै उनीहरूको के छ आन्तरिक समझदारी त्यसमा डिपेन्ड हुने हो। कहिलेकाहीँ एउटा विलक्षण घटना के घटिदिन सक्छ भने सहमतिमा बच्चा जन्माउने तर श्रीमान श्रीमतीको त्यो बन्धनको सम्बन्धमा नरहने स्वच्छन्द आकाशमा हावामा कावा खाने यो टाइपको उनीहरूको स्वतन्त्र विचारधारा पनि हुनसक्छ। अब यसलाई कसरी हेर्ने यसलाई कानुनी रूपमा कसरी रिकग्नाइज गर्ने भन्ने समस्या चाहिँ हुन्छ। जस्तो नि पुण्य सर उहाँहरू बिचको अहिलेको उमेर ग्याप चाहिँ होइन 26-30 तपाईँकै जानकारी अनुसार त 30 वर्षको ग्याप छ। नेपालको कानुन अनुसार 20 वर्षभन्दा कम उमेरको श्रीमान श्रीमतीको एज ग्याप भयो भने कानुन त त्यो अलिकति भनौँ न दण्डनीय मानिन्छ। यो हिसाबले के राजपाल राई चाहिँ पक्राउ पर्ने सम्भावना अघि बढायो? नेपालको मुलुकी ऐनले एउटा व्यवस्था गरेका छ कानुनी रूपमा। त्यो भनेको के भने 20 इयर्सको ग्यापभन्दा बढी भयो भने 20 प्लस भयो भने अर्थात् 20 वर्षभन्दा बढी केटा र केटीको उमेर ग्याप भयो भने कसैले उजुरी दिएको खण्डमा त्यहाँ पक्राउ पर्न सक्ने उजुरबाजुर लाग्ने भन्ने एउटा खतरनाक अवस्था छ। राजपाल पक्राउ पर्छ त्यसो भए होइन राजेश पाल भाइलाई किन पक्राउ गर्नु पर्यो? तपाईँलाई मैले भनिरहेको छु नेपालको कानुन यस्तो छ यहाँ कहीँ उजुरी पनि परेको छैन केही पनि भएको छैन उहाँहरूको प्रेम सम्बन्ध चोखो प्रेम सम्बन्ध होला र एउटा बाध्यता के होला भने राजेश पाल भाइको पनि त शत्रुहरू होला उहाँको पनि कसले पक्राउ गर्ने राजेश पाल भाइलाई? त्यस कारणले गर्दाखेरि उहाँलाई एक हिसाबले भन्नुपर्दा म्यारिज सर्टिफिकेट बनाउन गाह्रो होला एकछिनको लागि। त्यही भएर कानुनी रूपमा नदेखिएर पनि जीवनभर प्रेम गर्न त प्रेम गर्न सँगै रहन कसैले कुनै इन्द्रेका बाउ चन्द्रले छेक्न सक्दैन। खबरदार राजेश पाल भाइलाई कसैले जेल हाल्छु भन्छ भने त्यो अपराधी हो त्यसले यो खालको दृष्टता नगरोस् किनभने राजेश पाल भाइले कसैको छोरी चेली ताकेको छैन कसैको घर भाँडेको छैन र उहाँहरूको चोखो प्रेम हो उमेर बाधक भयो भन्दैमा त्यो प्रेम टुट्दैन। यदि प्रेम हो भने अब उहाँले त स्वीकार्न किन मिलेन भने एउटा कुसुलीले भनिदेला एज ग्याप यति छ भन्ने बित्तिकै उहाँ त फस्नुभयो आयो निधरी तेरो काल भन्ने स्थिति हुने हुनाले राजेश पाल भाइज्यूको बोलबोल माछा मुखभरि पानीको स्थिति भएको होला। त्यस कारणले गर्दाखेरि 26 वर्ष 30 वर्ष आदि इत्यादि उमेरको ग्याप भन्ने कुरा आयो जहाँसम्म। अब यसमा मलाई जहाँसम्म लाग्छ 20 भन्दा बढी नै ग्याप हो भने उहाँलाई कानुनी रूपमा अप्ठ्यारो परेकै हुनाले परिबन्धमा उहाँ पर्नु हो। गाह्रो छ त्यसो भए राजपाल कानुनी रूपमा यो सम्बन्धलाई वैधानिकता दिन एज ग्यापको कारण अलिक गाह्रो भयो। लुकिछिपी जे गर्नुहुन्छ त्यो उहाँहरू लुकिछिपी भन्दा नि समझदारी भन्नु न यस्तो हो उहाँले यहाँ नगरेर बाहिर गर्यो भने चाहिँ त्यसमा कानुन लाग्दैन सम्भवतः लाग्दैन जाँदा केही भन्नुहुन्छ पनि जाँदा जाँदै होइन एकछिन बस्छु तपाईँहरू सबैलाई बडा दसैँको शुभकामना दिन्छु र राजेश पाल भाइज्यू केही गाह्रो साङ्ग्रो अप्ठ्यारो पऱ्यो भने मेरो नम्बर तपाईँसँग छ 9841417095 मिस कल गर्नुहोला म फुल कल फर्काउँला धन्यवाद। तपाईँको नम्बर चाहिँ कति सस्तो भयो जसलाई पनि जति बेला पनि इन्टरभ्यूमा तपाईँ आफ्नो नम्बर भन्नुहुन्छ धेरैले आफ्नो नम्बर लुकाउन चाहन्छ तपाईँ चाहिँ धेरैले चिनोस् भन्ने चाहनु पब्लिक नम्बर हो र उहाँ मेरो एउटा मित्र हुनुहुन्छ जन्मदिन सेलिब्रेसन गर्नुभएको छ आत्मीयता छ उहाँ विदेश जाने अवस्था बाहेक उहाँसँग दुई तिन दिनमा कि म फोन गर्छु कि उहाँले गर्नुहुन्छ उहाँलाई म मान्दछु र म चुनावमा उठेँ भने जस्तो कि राजेश पाल भाइ प्रदीप खड्का यदि पल भाइ बाहिर भइदिए भए पल भाइ जस्ता व्यक्तित्वहरू पनि मेरो प्रचार प्रसारमा आउने कुरा छ। नाम भन्दा फोन नम्बर
होइन फोन नम्बर कहिलेकाहीँ के हुन्छ भने उहाँको पनि मोबाइल कहाँ छुट्या हुनसक्छ के हुनसक्छ अर्को फोनबाट गर्दा पनि यो नम्बर भयो नि त उहाँलाई आदरणीय गायक राजेश पायल राईज्यूलाई यहाँबाट सिधा सिधा फोन गरेर सत्य तथ्य यथार्थ कुरो बुझ्ने कोसिस गर्छु हामीलाई थाहा छ उहाँ युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ तर अमेरिकामा भएको व्यक्ति फुलपातीको अघिल्लो दिन फर्किन सक्नुहुन्छ दसैँ सेलिब्रेसन गर्न भन्ने अन्दाजका साथ फोन गरेको अँध्यारोमा तिर हानेको सही ठाउँमा निशाना लागेन